रुदेन लेप्चाले चाहिँ के चाहन्छ कि साँच्ची नै नर्थ इस्ट काउन्सिलमा अगर होइन यसलाई गाभियो भने होइन धेरै फेसिलिटी जस्तो कि तपाईँले भन्नुभयो कि आठवटा जुन प्रकारको स्टेटले फेसिलिटी पाउँछ त्यो फेसिलिटी सुविधा त पाउँछ नि त कहीँ न कहीँ अलग राज्य नभए पनि हाम्रो पाहाडको सिम्पल पाहाडमा बस्ने गोर्खाहरूले चाहेको सपना र सोच भन्ने कुरा चाहिँ सेपरेसन फ्रम बङ्गाल भन्ने चाहन्छ यो जसरी अन्तरात्मकको कुरा हो मैले मानौँ नमानौँ यो यथार्थलाई मैले स्पष्ट रूपमा राख्नु पर्दाखेरि सेपरेसन फ्रम बङ्गाल फुल फ्लेजेडली भन्ने चाहिँ पाहाडको देखायो हिजोको आजको र भोलि रहने हो पाहाडको यो चाहिँ हेर्नुहोस् हामी जनता मेजोरिटी जनताले वाकैमा जे कुरालाई बोक्छ र उनीहरूको अन्तरात्माको जो एस्पिरेसन छ त्यो कुरालाई फुल्ली अनदेखा गर्नु भनेको राजनीति मूर्खता भन्छु म त्यो कारणले हामी के भन्छ भन्दाखेरि एउटा तर देशकाल परिस्थिति परमिसेबल हुनु पऱ्यो रुदेन लेप्चाले जहिले पनि एउटा कुरा गर्छ देशकाल परिस्थिति सठिक हुनु पऱ्यो ऋतु छानबिन गरेरै कुनै प्रकारको खेतीको सुरुवात गर्नुपर्छ भनेर चाहिँ राजनीतिमा टाइमिङ सबसे मजबुत हुनुपर्छ दिस इज नट द राइट टाइमिङ भन्छु म त्यो कारणले गर्दाखेरि दिस इज द राइट टाइमिङ कसरी भन्छु किनकि अहिले सबै सदनमा बहस भइरहेको छ आलोचना भइरहेको छ यो सबै पहाड थाकेको छ पहिलो सुरु उहाँ फर्का चर्किएर बङ्गलादेशमा आन्दोलन भइरहेको छ भने भोलि नेपालले थाल्नु हुँदैन होइन एउटा एउटा घटना हुन्छ जस्तो विधानसभाभित्र चर्किँदैछ त्यो संसदमा फर नेमसेक त्यहाँ चल्यो होला तर पहाड त्यसरी तातिने बेलामा होइन अनि हाम्रो डिमान्डलाई सहानुभूतपूर्ण दृष्टिकोणले हेरिदिने सेन्ट्रलमा सत्ता छैन त्यो कारणले गर्दाखेरि बिना ऋतुको बिना सिजनको कुनै खेती जसरी कि फ्रुटफुल रहँदैन त्यसरी नै राजनीतिमा बेमौसम एउटा ठिक टाइमिङ नहेरिकन सुरुवात गरेको आन्दोलन होस् मुभमेन्ट होस् डिमान्ड होस् कहिले पनि फ्रुटफुल रहँदैन त्यो कारणले देशकाल परिस्थिति हेरेर मात्रै गोर्खाहरूले बडा सचेतताको साथमा आफ्नो डिमान्डलाई अगाडि बढाउनु पर्छ भन्ने मेरो चाहिँ आफ्नो देखाइ पनि हो अनि राजनीतिक रूपमा म सुझाव पनि त्यसरी राख्छु समयको हिसाबले नै आफ्नो पाइला बुद्धिमान थियो तर काहीँ न काहीँ रुदेन लेप्चा जस्तो प्रकारले भने पाहाडको होइन अस्तित्व आकाङ्क्षा सेपरेट स्टेटमा छ भने काहीँ न काहीँ रुदेन लेप्चाको पनि सेपरेट स्टेटमा सहमति छ म आफै के महसुस गर्छु फ्रेङ्कली स्पिकिङ म के महसुस गर्छु भन्दाखेरि जुन ठाउँमा 294 हामी 3-4 मात्र नेपाली भाषीहरू छौँ काहीँ न काहीँ त्यो ठाउँमा उभिएर हामीले राख्ने प्रस्तावनाहरू सुन्ने कुराहरू हामी ल्याङ्ग्वेज हाम्रो निम्ति एउटा बेरियर भएर उभिएकै हुन्छ रहेकै हुन्छ त्यो ठाउँमा काहीँ न काहीँ हामी अलग्गै आफ्नै भाषामा बोलिने प्रशासनभित्र रहनु नै हाम्रो निम्ति सुरक्षित हो र हाम्रो आफ्नो मनका कुराहरूलाई मगजमा बिजेका कुराहरूलाई राख्न सक्छौँ भन्ने लाग्छ नै नि दिस इज क्वाइट प्र्याक्टिकल हो तर यति हो दिस इज नट द एक्ज्याक्ट राइट टाइम भन्ने कुरो चाहिँ मेरो देखायो एउटा रुदेन एउटा व्यक्तिको हिसाबले यति भन्छ एक राजनीतिक हिसाबले चाहिँ भन्छ यति बेला ढक्कै माग्नु भन्ने कुरा होइन किनकि गोर्खाहरूको निम्ति बिजेपी कहिले सिरियस हिँड्न पनि र होइन पनि त्यो कारणले गर्दा हामीले माग्दाखेरि चाहे नर्थ इस्ट काउन्सिलको कुरा गर्नुहोस् चाहे सेपरेट स्टेटको कुरा गर्नुहोस् चाहे त्यो युनियन टेरिटोरीको कुरा गर्नुहोस् सबै सेन्ट्रल सब्जेक्ट हो जो ठाउँमा कानमा तेल हालेर बस्नेहरू छ त्यो देख्दा देख्दै त्यो ठाउँमै आफ्नो माग राख्नु भन्ने कुरा चाहिँ 15 हामीले देखिराखेको छौँ हामीले मागेका जुन विषयहरू सोचेर दिएको भोटहरू खेरो गएको लास्ट 15 तानेर अब 20 वर्ष पुग्ने